नमस्कार। यो समाचारमा स्वागत छ। म मेनुका श्रेष्ठ। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा माओवादी केन्द्रका नेता कुलप्रसाद केसीले लिए शपथ। 7 सदस्यीय मन्त्री परिषद विस्तार। काङ्ग्रेस र जसपा पनि सरकारमा सहभागी। कांग्रेस महाधिवेशन मङ्सिरमा गर्न सभापति देउवाको प्रस्ताव। पौडेल पक्षले जनायो आपत्ति। केन्द्रीय सदस्यको सुझावका आधारमा महाधिवेशनको नयाँ नीति सार्वजनिक गरिने। असोज मशान्तभित्र थप 1 करोड खोप भित्र्याउने स्वास्थ्य राज्य मन्त्रीको आश्वासन। आज 3260 जनामा कोरोना संक्रमण पुष्टि। थप 32 जनाको मृत्यु। आग्रह पूर्वाग्रह राखेर श्वेत पत्र नल्याएको अर्थमन्त्री शर्माको दाबी। तथ्याङ्क तलमाथि भए जिम्मेवारी लिन तयार। तथ्य एकातिर र निष्कर्ष अर्कोतिर भएको विष्णु पौडेलको आरोप। र फिफा वरियतामा नेपालको 3 स्थान सुधार। नयाँ वरियतामा 168औं स्थानमा उक्लियो। शीर्ष स्थानमा बेल्जियम यथावत। अब समाचार विस्तारमा। लुम्बिनी प्रदेशका नवनियुक्त मुख्यमन्त्री कुलप्रसाद केसीले आजै पद तथा गोपनीयताको शपथ लिनुभएको छ। प्रदेश प्रमुख अमित शेरचनले साँझ एक समारोहका बीच केसीलाई शपथ ग्रहण गराउनु भएको हो। माओवादी संसदीय दलका नेता समेत रहनुभएका केसी कांग्रेससहित 4 दलीय गठबन्धनको समर्थनमा आजै मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो। उहाँलाई प्रदेशसभाका 42 जना सदस्यहरूले समर्थन गरेका थिए। मुख्यमन्त्री केसीले आजै मन्त्री परिषद विस्तार पनि गर्नुभएको छ। मुख्यमन्त्री केसीले आजै 7 सदस्यीय मन्त्री परिषद विस्तार गर्नुभएको हो, जसमा कांग्रेसबाट डिली बहादुर चौधरी, नेकपा माओवादीबाट केन्द्रबाट कृष्णध्वज खड्का, जनता समाजवादी पार्टीबाट सहसराम यादव, पूर्णमती डेङ्गा र सुमन शर्मा रायमाझी र अजय शाही मन्त्री बन्नुभएको छ। नेपाली कांग्रेसले केन्द्रीय सदस्यहरूको सुझावका आधारमा महाधिवेशनको नयाँ कार्यतालिका सार्वजनिक गर्ने भएको छ। कांग्रेसको पूर्व निर्धारित कार्यतालिकामा 14औं महाधिवेशन नहुने निश्चित भएपछि जारी केन्द्रीय समिति बैठकबाट नयाँ कार्यतालिका सार्वजनिक गरिने भएको हो। यद्यपि आजको बैठकमा कार्यतालिका संशोधन प्रस्ताव पेश भएको छैन। निर्वाचन समितिले भने निर्वाचन निर्देशिका छलफलका लागि बैठकमा पेश गराएको छ। सो निर्देशिकामा केन्द्रीय सभापतिका लागि 30,000, उपसभापतिका लागि 25,000, महामन्त्रीका लागि 20,000, सहमहामन्त्रीका लागि 15,000 र केन्द्रीय सदस्यका लागि 10,000 उम्मेदवारी दर्ता शुल्क तोकिएको छ। कांग्रेसका शीर्ष नेताहरू भदौमै महाधिवेशन सम्भव नभएको निष्कर्षसहित महाधिवेशन सार्न सहमत भएका हुन्। सभापति देउवाले कोजाग्रत पूर्णिमा लगत्तै ओडा अधिवेशन सुरु गरेर मङ्सिरमा महाधिवेशन गर्न प्रस्ताव गर्नुभएको छ भने पौडेल पक्षले भने संवैधानिक अवरोध हुन सक्ने भएकोले भदौ 23 भित्रै तल्लो तहको अधिवेशन सुरु गरेर असोजसम्म महाधिवेशन सक्नुपर्ने प्रस्ताव अगाडि सारेको छ। मन्त्री परिषद विस्तारमा भइरहेको ढिलाइ र गठबन्धनमा देखिएको मतभेदकै कारण प्रधानमन्त्री शेरबहादुर देउवा थप सङ्कटमा परेका छन्। यसै कारण शपथ खाएको 1 महिना पुग्न लाग्दा समेत मन्त्री परिषदलाई पूर्णता दिन देउवालाई भारी पर्दै गएको छ। एक रिपोर्ट। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा निवर्तमान प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले सार्वजनिक गरेको साझा न्यूनतम कार्यक्रममाथि तीखो प्रहार गरेका थिए। प्रधानमन्त्री देउवालाई व्यङ्ग्यको केन्द्रबिन्दु बनाएका ओलीले 1 महिना पुग्न लाग्दा समेत मन्त्री परिषद विस्तार गर्न नसकेको भन्दै चर्को आलोचना समेत गरे। बहुत राम्रो गठजोड छ तपाईहरुको, सरकार त बन्न सकेन, पुरा हुन सकेन। कति 4 जना मन्त्री कति लिएर हिँड्नु भएको छ, सबै मन्त्रालय आफै कहाँ राख्नुभएको छ। मन्त्रालय दिनभरिमा घुमेर पनि भ्याउनुहुन्न, अनि के हुन्छ? 1 महिनाको समय त खेरको शुभकामनाको लहर अब 14-15 महिना अरू चल्दैछ।
बधाईको लहर पनि 14-15 महिना चल्नेछ, प्रतिपक्षलाई गाली गर्ने पनि 14-15 महिना चल्नेछ। यसैमा 14-15 महिना त जान्छ। भोटोको फेर समातेर आँगनमा नाच्दा नाच्दै जाने भयो तपाईँहरूको समय। असार 29मा देउबाले 4 मन्त्रीसहित प्रधानमन्त्रीका रूपमा शपथ खाएको 1 महिना पुग्न थाल्यो, तर सरकारले पूर्णता पाउन सकिरहेको छैन। गठबन्धन र आफ्नै पार्टीको फरक समूहलाई मिलाएर जानुपर्ने बाध्यतामा रहेका देउबालाई दलहरू र नेपाली कङ्ग्रेसभित्रै पनि मतभेद चुलिएपछि थप सङ्कट निम्तिएको छ। सोमबार मात्रै वरिष्ठ नेता रामचन्द्र पौडेलले सर्वत्र असफल व्यक्ति सत्तामा पुगेको भन्दै देउबाको चर्को आलोचना गरेका थिए। पटक पटक असफल व्यक्ति सरकारमा पुगेपछि सरकारलाई पूर्णता दिन ढिलाइ भएको उनको आशय थियो। तथापि दलहरूबीच भागबण्डामा केही समस्या परेको र चाँडै टुङ्ग्याएर मन्त्री परिषदलाई पूर्णता दिने नेताहरूले बताउँदै आएका छन्। मन्त्री परिषदमा अब यो गठबन्धनको सरकार हो होइन, 5 दलीय गठबन्धन हो, यो एकल सरकार होइन। गठबन्धनको सरकारमा गठबन्धनका चाहिँ नि सहभागी दलहरूले होइन, गठबन्धनमा संलग्न दलहरूले आफ्नो तर्फबाट मन्त्री हुनेहरूको नाम दिनुपर्छ होइन। गठबन्धनमा सहभागी भएका दलहरूले चाहिँ नि आफ्ना तर्फबाट मन्त्रीहरू पठाउन ढिलाइ गरे हुनाले यो सरकार फर्मेसनमा ढिलाइ भएको हो। सरकारलाई पूर्णता दिन नसक्नुमा एमसिसीको विषय पनि कारक बन्दै गएको छ। दलहरूबीच भागबण्डा मिलाएर मन्त्रीमण्डल विस्तार गर्ने तयारी चलिरहेकै बेला सरकारले सार्वजनिक गरेको न्यूनतम साझा कार्यक्रममा एमसिसी बारे कार्यदल स्पष्ट बोलेको थिएन। देउबाको चाहनामा रहेको एमसिसी अघि सार्दा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समर्थन नदिने डरकै कारण कार्यदल चुप बसेको नेताहरूले बताउँदै आएका छन्। किनकि न्यूनतम साझा कार्यक्रममा प्रचण्डकै दबावले एमसिसी उल्लेख नगरिएको भन्दै प्रधानमन्त्री देउबाले असन्तुष्टि जनाएको उपसभापति विमलेन्द्र निधिले सार्वजनिक गरेका छन्। एमसिसीकै कारण गठबन्धनमा खटपट आउने विश्लेषण भइरहेका बेला देउबा प्रचण्ड बीचको तिक्तता बढेपछि मन्त्रीमण्डल विस्तारमा समेत समस्या परेको छ। किनकि माओवादी केन्द्रका नेताहरूले प्रचण्डको सहमति बिना देउबाले एमसिसी अगाडि बढाउन खोजे साथ दिन नसक्ने र गठबन्धन नै सङ्कटमा पर्ने सङ्केत गर्दै आएका छन्। हामीले भनिरहेको छु देशलाई सार्वभौम अधिकार सम्पन्न हुने गरी अनि मात्रै पास गर्नु। अब हाम्रो पार्टी श्रद्धेय अध्यक्ष देशभक्ति भन्दा कोही छ? यो देशको साँच्चै राष्ट्रिय राजनेता त प्रचण्डलाई भन्नुपर्ने हो। कोही भन्नुहुन्न तपाईँहरू? यो समाज परिवर्तन गर्नको निम्ति प्रचण्ड बाहेक कोही क्रान्ति गर्नुभएको छ? छैन। अब देशको स्वाधीनता रक्षा गर्नको निम्ति हाम्रो पार्टी श्रद्धेय अध्यक्ष प्रचण्ड जे भन्नुभएको ठिक कुरा हो। गठबन्धनले सरकार विस्तारमा ढिलाइ हुनुको कारण प्रमुख प्रतिपक्ष दल एमालेको माधव नेपाल पक्षलाई समेत देखाउँदै आएको छ। माधव नेपाल पक्षलाई सरकारमा सामेल बनाउन पनि मन्त्री परिषद विस्तारमा पर्खिनु परेको नेताहरू दाबी गर्छन्। जबकि यसअघि नै पटक पटक माधव नेपाल पक्षले सरकारमा नजाने स्पष्ट पारिसकेको छ। यद्यपि गठबन्धनभित्र बढ्दै गएको किचलो र भागबण्डा मिलाउन सकस पर्दै गएपछि सरकारमाथि अनेक प्रश्न उब्जिएका छन्। यो हो टेलिभिजनका लागि क्यामेरामा निशान तामाङका साथमा सन्तोष बिके थापा, काठमाडौँ। अब बाँकी समाचार। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन अनिश्चित भएसँगै संस्थापन पक्ष र इतर पक्षबीच आरोप प्रत्यारोप चलेको छ। बिहिबार संस्थापन पक्षका जिल्ला सभापतिहरूले इतर पक्षले महाधिवेशन भाड्न लागेको आरोप लगाएको छ। यसअघि रामचन्द्र पौडेल पक्षका जिल्ला सभापतिहरूको भेलाले सभापति शेरबहादुर देउबा महाधिवेशन गर्न असफल भएको भन्दै आलोचना गरेका थिए। एक रिपोर्ट। नेपाली कांग्रेसको 14औं महाधिवेशन निर्धारित समयमा नहुने भएपछि यसको असर जिल्लाको तह तहसम्म पुगेको छ। पौडेल पक्षले समयमै महाधिवेशन गर्न दबाब दिइरहेको छ भने यता देउबा पक्षले भने देशको परिस्थिति हेरेर सार्नै महाधिवेशन गर्नुपर्ने बताउँदै आइरहेको छ। बिहिबार बसेको संस्थापन पक्षीय जिल्ला सभापतिहरूको बैठकले इतर पक्षीय सभापतिहरूको बैठकप्रति आपत्ति जनाउँदै इतर पक्षले महाधिवेशन भाड्न लागेको निष्कर्ष निकालेका छन्। बैठकपछि संस्थापन पक्षका कञ्चनपुर जिल्ला सभापति हरिप्रसाद बहुरा 14औं महाधिवेशनलाई फोकस गरेर छलफल भएको बताउँदै महाधिवेशनको समय सकिन लागेको जनाउँदै 10-12 दिनमै महाधिवेशन सिद्ध्याउन सक्ने बताए। 14औं महाधिवेशनलाई नै फोकस गर्ने, किनभने महाधिवेशनको समय हाम्रो सिद्धिन लागेको अवस्था र हामीले महाधिवेशन 10-12 दिनमा सिद्ध्याउन सक्छौँ। यदि कांग्रेसको क्रियाशील विवाद सिद्धियो भने हामी 10-12 दिन समय 15 दिनमै हामी महाधिवेशन सिद्ध्याउन सक्ने भएको कारणले हामीसँग समय छँदैछ। अझै पनि हामीले
छिटोभन्दा छिटो महाधिवेशनको प्रक्रिया अगाडि बढाउनुपर्छ र महाधिवेशन गर्नुपर्छ भन्ने विषयलाई नै फोकस गरे। नेपाली कांग्रेस दोलखाका जिल्ला सभापति रुद्रबहादुर खड्गाले कांग्रेसको 14औं अधिवेशनलाई विधिसम्मत संविधान सम्मत छिटो सम्पन्न गर्नुपर्ने बारेमा छलफल गर्नुपर्ने बताए। उनले बारा र सप्तरी जिल्लाका केही वडाहरूमा क्रियाशील सदस्यताहरूको विषयलाई निकालेर महाधिवेशन अल्मल्याएको आरोप लगाएका छन्। महाधिवेशन टार्नका लागि शीर्ष नेताहरूले व्यवस्था गरिरहेको उनको भनाइ छ। विशेष महाधिवेशनमा लैजाने भन्ने जुन भ्रमहरू छ यो भ्रममा रहनु हुँदैन भन्ने नै हाम्रो भेलाको निष्कर्ष हो। टुङ्गो लाउन शीर्ष नेताहरूलाई त्यसको चाहिँ जिम्मेवारी दिएको छ र शीर्ष नेताहरूले त्यसलाई चाहिँ व्यवस्था गरेको जस्तो हामीले बुझेका छौँ र त्यो व्यवस्था गर्नुको पछाडि यो अधिवेशन अल्मलियोस्, अधिवेशन गर्ने भनेर एउटा चाहिँ एक किसिमको चाहिँ प्रेसर दिने, तर गर्नु जुन अधिवेशन गर्नु अगाडिका जी काम त क्रियाशीलै पुरा गर्नुपर्ने हो त्यो कामलाई रोकिराख्ने, जुन प्रपञ्चहरू छ त्यो प्रपञ्चको अन्त्य होस् भन्ने नै यो छलफलको चाहिँ मुख्य मकसद हो। गत सोमबार पार्टीको संस्थापन पक्ष इतर जिल्ला सभापतिहरूको भेलाले सभापति देउबा महाधिवेशन टार्ने पक्षमा रहेको आरोप लगाएको थियो। यो पक्षले क्रियाशील सदस्यता विवाद थाँती राखेर 13औं महाधिवेशनका सदस्यहरू मार्फत तोकिएकै मितिमा महाधिवेशन गर्नुपर्ने बताएको थियो। मैले भने सरकारका सन्दर्भमा र यो अधिवेशनको सन्दर्भले गर्दा केही साथीभाइहरू चाहिँ उत्साहजनक रूपमा चाहिँ यो धेरै भएर छलफल गर्यो भने अझ उत्कृष्ट निक्लिन्छ भनेर मात्रै बस्या हौँ। यो हाम्रो भेला यो कुनै कुराको यो गुट उपगुट होइन, यो पार्टीलाई र सरकारलाई चाहिँ सफल बनाउनको लागि, पार्टीलाई एउटा भोलिका दिनलाई चाहिँ एउटा सक्षम नेतृत्व कायम गर्नलाई अहिलेका विवादहरू जति देखिएको छ तपाईँहरू यो आन्तरिक भन्दा पनि बाह्य रूपमा चाहिँ विवादहरू सिर्जित गरेका छ क्या। यो सिर्जित विवादहरूलाई चाहिँ समापन कसरी गर्ने, यसको निकास कसरी दिने र त्यसमा चाहिँ हाम्रो मध्य हुन्छ। तोकिएको मितिमा महाधिवेशन सम्पन्न गर्न नसकेमा कांग्रेसको वैधानिकता समाप्त हुने संवैधानिक व्यवस्था भएकोले शीर्ष नेताहरू वैधानिकता जोगाउने वैकल्पिक माध्यमको खोजीमा छन्। पार्टीमा महाधिवेशन गर्न नसक्नुको अब्जस एक समूहले अर्को समूहलाई लगाउने होड चलिरहेको छ। तोकिएकै मितिमा महाधिवेशन हुने हो भने नेपाली कांग्रेसको 14औं महाधिवेशन आउन अब मात्र 3 साता बाँकी छ। तर ओडा तहदेखि केन्द्रसम्मको महाधिवेशन हुने कुनै टुङ्गो छैन। यसै कारण नेता कार्यकर्ता नेतृत्वमाथि रुष्ट बनेका छन्। एक रिपोर्ट। नेपाली कांग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउबाले सरकारी निवासलाई पार्टी कार्यालय बनाउनु हुन्न भन्ने सुझावलाई ग्रहण गर्दै बालुवाटारमा पार्टीको बैठक नराख्ने घोषणा नै गरेका छन्। यसै कारण पार्टीका सम्पूर्ण गतिविधि नेपाली कांग्रेसको केन्द्रीय कार्यालय सानेपाबाटै गर्नुपर्ने भए पनि देउबाले आफ्नै निवासलाई पार्टी बैठकको थलोका रूपमा प्रयोग गरिरहेका छन्। पछिल्लो समय नजिकिएको 14औं महाधिवेशनसँगै विवादहरू पनि बढ्दै गएपछि पार्टी कार्यालय सानेपामा हुने धरना र प्रदर्शनबाट बच्न देउबाले आफ्नै निवासमा पार्टीका गतिविधि गर्न थालेका छन्। तर बिहिबार पार्टी नेतृत्वप्रति असन्तुष्टि जनाउँदै कार्यकर्ताको ठूलो दलबलले देउबा निवास अघि नै प्रदर्शन गरेको छ। नेपाली कांग्रेसको आसन्न 14औं महाधिवेशन भदौ 16 देखि 19 सम्मलाई तोकिएको छ। तर नेतृत्वले समयमै महाधिवेशन गर्नुको सट्टा मितिलाई परपर धकेल्ने वा त विकल्पका बारेमा यति बेला सोच्न थालेको छ, जसका कारणले कार्यकर्ता पंक्तिमा असन्तुष्टि समेत छाएको छ। क्रियाशील सदस्यताको विवाद प्रमुख कारण भन्दाखेरि यति बेला नेपाली कांग्रेसको महाधिवेशन नहुने अवस्थामा पुगेको छ। त्यसैले गर्दाखेरि नेता कार्यकर्ताहरू यति बेला विभिन्न ठाउँमा प्रदर्शन र यसको विरोध पनि जनाइरहेका छन्। आज हामी सभापति शेरबहादुर देउबा निवास अगाडि आइपुगेका छौँ र यहाँ नेपाली कांग्रेसका नेता कार्यकर्ताहरूले देउबालाई समयमै महाधिवेशन गर्नका लागि ध्यानाकर्षण स्वरूप यो विरोध प्रदर्शन गरिरहेका छन्। त्यसमा सहमति छैन। त्यस्ता मान्छेहरू तपाईको फर्जी नाम राखेर यो क्रियाशील उसमा समावेश गरेको छ। त्यही समावेश नाम भएका यो फर्जी नामावलीहरूलाई हटाउनु पर्छ भनेर हामी दबाब दिनलाई यहाँ आइपुगेका छौँ र त्यही सही सुझाव दिनलाई सही समयमा सही बुद्धि होस् भनेर हामीले चाहिँ उहाँहरूलाई घच्याउन आएका छौँ। तोकिएकै मितिमा महाधिवेशन गरेर पार्टीलाई वैधानिक सङ्कटबाट बचाउनु पर्ने भए पनि नेतृत्वले विकल्पबारे सोच्न थालेपछि कार्यकर्ता पंक्तिमा असन्तुष्टि बढेको हो। नेतृत्वले क्रियाशील सदस्यताको विवाद सल्टाउन नसकेको र विधि र पद्धति भन्दा बाहिर गएर मनलाग्दी क्रियाशील सदस्यता बाँडेको भन्दै उनीहरूले विरोध जनाएका हुन्। नेता कार्यकर्ताहरूले सभापति शेरबहादुर देउबाबाटै यस्ता खाले गतिविधि भइरहेको आरोप लगाएका छन्। होइन, हामी के हुन्छ भन्ने होइन, कांग्रेस पार्टीको संवैधानिक ग्यारेन्टीका निम्ति आम जनतालाई अपिल गर्छौँ हामी। अब नेतृत्वले यो पार्टी बचाइदिन्छ भन्ने आशा मरिसक्यो। जसले अधिवेशन गराउन सक्दैन, नसकेपछि अब यहाँको पदाधिकारीबाट कांग्रेस पार्टी बाँच्छ। हिजो बीपी कोइरालालाई प्रतिबन्धित गराउँदा कांग्रेस पार्टी कसरी बाँच्यो?
त्यो जनताको मन मस्तिष्कमा बस्ने आन्दोलनहरू सिर्जना हुन्छन्। सामाजिक आन्दोलनहरू चलाइन्छ, राजनैतिक आन्दोलनहरू चलाइन्छ र यो काङ्ग्रेस पार्टीलाई बचाउन पहिलो कुरा नेतृत्वमाथि दबाब होइन कि अब नेतृत्वले राजीनामा दिएर राष्ट्रिय सम्मेलन गरेर कुनै एउटा विधि अवलम्बन गर्यो। यसका लागि अब हामी देशभरि दौडाउँछौँ, साथीहरूलाई भन्छौँ समायोजनको नाममा विभिन्न जिल्लामा जथाभावी भरिएको क्रियाशील सदस्य खारेज होस् र यो 23 गतेभित्रै हाम्रो वैधानिक प्रक्रियाहरू आरम्भ गर्नको लागि यो दबाब हो। यदि भएन भने हामी फेरि थप कार्यक्रमहरू पनि अगाडि लानेछौँ। काङ्ग्रेसमा महाधिवेशन नजिकिएसँगै क्रियाशील सदस्यतामा ठूलो चलखेल हुँदै आएको छ। नेतृत्व चयनका लागि वडादेखि केन्द्रसम्मै क्रियाशील सदस्यता निर्णायक हुने भएकाले नेताहरूको ध्यान मात्रै जाने होइन, कब्जा समेत गर्ने परिपाटी बनेको छ। अझ कतिपय जिल्लामा त क्रियाशील सदस्यता किनबेच भइरहेको कार्यकर्ताहरूले आरोप लगाइरहेका छन्। 13औं भाग लिएको क्रियाशील जति रेकर्ड यहाँ छ पार्टीमा, त्यो रेकर्डभन्दा बढी कहाँबाट आयो? नवीकरणको नाममा। त्यसकारण हाम्रो क्षेत्रमा हाम्रो क्षेत्रमा केन्द्रीय नेता छ तपाईँको आनन्द ढुङ्गाना, त्यहाँ खटिया थियो, उसले पैसा खाएर हमाकारा इमान बेचेर त्यो हमाकारा पुरा हमाकारा गलत गरिदियो। पैसा खाएको छ आनन्द ढुङ्गानाले। बिहिबार केन्द्रीय कमिटीको बैठक बस्नु अघि विरोध प्रदर्शनमा उत्रिएका नेता कार्यकर्ताहरूलाई सभापति देउबाले छिट्टै विवाद मिलाउने आश्वासन दिएका छन्, जबकि समयमै पार्टी महाधिवेशन गर्न सकिने वा नसकिने भन्नेमा मतान्तर बढ्दै गएको छ। उता भदौभित्रै महाधिवेशन नगरे पार्टीको वैधानिकता गुम्ने खतरा छ। पार्टी सभापति देउबाले 3 साताभित्र महाधिवेशन गर्न असम्भव भएको भन्दै सार्नका लागि कानुनी आधार खोजिरहेका छन्। अर्कोतर्फ वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले भने संविधानमा उल्लेख समयसीमा भित्रै महाधिवेशन गर्न सकिने अडान र तर्क अघि सारिरहेको छ। यद्यपि बिहिबारको केन्द्रीय कमिटी बैठकले नेताहरूको सुझावकै आधारमा महाधिवेशनको कार्यतालिका तय गर्ने निर्णय गरेको छ। यो टेलिभिजनका लागि क्यामेरामा निशान तामाङका साथमा सन्तोष बेके थापा, काठमाडौँ। राष्ट्रिय सभाको बिहिबारको बैठकमा शून्य समयमा बोल्दै सांसदहरूले समसामयिक विषयमा आफ्नो धारणा राखेका छन्। बैठकमा भारतले मिचेको भूमि फिर्ता ल्याउनेदेखि कक्षा 12 को परीक्षा वैकल्पिक विधिबाट गर्नुपर्ने सम्मका विषयमा सांसदहरूले सरकारको ध्यानाकर्षण गराए। त्यसैगरी अर्थमन्त्री जनार्दन शर्माले बैठकलाई सम्बोधन गर्दै कोही कसैसँगको आग्रह पूर्वाग्रह राखेर श्वेतपत्र नल्याएको भन्दै यथार्थपरक तथ्याङ्क प्रस्तुत गरेको दाबी गरे। एक रिपोर्ट। राष्ट्रिय सभा सदस्य अनिता देवकोटाले नेपाली काङ्ग्रेसको सरकारले लिम्पियाधुरा, लिपुलेक, कालापानीको नेपाली भूमि फिर्ता गर्न माग गरेकी छिन्। राष्ट्रिय सभाको शून्य समयमा बोल्दै उनले विगतको सरकारले लिम्पियाधुरा, लिपुलेक, कालापानीको नेपाली भूमिबारे कूटनैतिक पहल नगरेकाले भूमि फिर्ता हुन नसकेको भन्दै यो सरकारले भूमि फिर्ता गर्नुपर्ने बताएकी हुन्। लिम्पियाधुरा, कालापानी, लिपुलेक राष्ट्रिय सहमतिका साथ नक्सा जारी गर्यौं। विगतको सरकारले कूटनैतिक पहल नगरेका कारण भूमि फिर्ता हुन सकेन। म स्मरण गराउन चाहन्छु, सन् 2015 तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले लिपु भन्ज्याङलाई चीन र भारतले व्यापारी नाकाका रूपमा प्रयोग गर्न लागेपछि प्रोटेस्ट नोट पठाएर विरोध जनाउनु भएको थियो। त्यसैले यो सरकार नेपाली काङ्ग्रेसको सरकार हो। लिपुलेक, कालापानी र लिम्पियाधुराको जमिन फिर्ता ल्याउनको लागि कूटनैतिक संवादका माध्यमबाट त्यो सामर्थ्यताका साथ ल्याउन सक्छ भन्ने विश्वासका साथ ल्याउने पहल गरोस् भनेर म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। राष्ट्रिय सभा सदस्य इन्दु कडेरियाले जनताले पाउने सामाजिक सुरक्षा भत्तामा विभेद भएको बताइन्। उनले सामाजिक सुरक्षा भत्ता दिँदा परिवारको आर्थिक सूचाङ्क हेरेर भत्ता दिनुपर्ने औल्याएकी छिन्। परिवारको आर्थिक सूचाङ्कको आधार मानेर 60 वर्ष पुगेपछि भत्ताको व्यवस्था गर्न उनले सरकारको ध्यानाकर्षण गराएकी छिन्। जनताले पाउने सामाजिक सुरक्षा भत्तामा विभेद भएको छ। दलित एवं एकल महिलालाई 60 वर्षमा भत्ता दिन्छ, तर जनजाति, आदिवासी वा अन्यलाई 70 वर्ष पुग्नुपर्ने बाध्यता छ। यसले त झन् दलित र गैर दलित बीचको दूरी बढायो, विभेद निम्त्यायो। नेपालीको औसत आयु 70.17 वर्ष छ, तर 70 वर्षदेखि भत्ता दिनु कति वैज्ञानिक हो? त्यसैले सामाजिक सुरक्षा भत्ता दिँदा परिवारको आर्थिक सूचाङ्कको आधार मानेर 60 वर्ष पुगेपछि जब ज्येष्ठ नागरिकको प्रमाणपत्र दिइन्छ, त्यस्ता सबैलाई सामाजिक सुरक्षा भत्ताको व्यवस्था गरियोस् भनी अध्यक्ष मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। राष्ट्रिय सभाका अर्का सदस्य उदय शर्माले पूर्व तयारी बिना राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा स्थगित गरेको आरोप लगाएका छन्। उनले परीक्षा एकाएक स्थगित हुँदा विद्यार्थीको मनोविज्ञानमा असर परेको बताएका हुन्। विस्तृत अध्ययन बिना हठातमा परीक्षा स्थगन गर्न नहुने उनको तर्क छ।
अन्तिम अवस्थामा निर्णायक तहमा बसेका व्यक्तिहरू सिसिएमसी लगायतले कुनै पनि विस्तृत अध्ययन बिना हठास परीक्षा स्थगन गर्नु उचित होइन। हाम्रा यस्ता निर्णयले लाखौँ विद्यार्थीको मनोविज्ञानमा के असर पर्छ? सम्बन्धित निकायले यसमा ध्यान दिनुपर्छ कि पर्दैन? विश्वविद्यालय तहका परीक्षा सञ्चालन भइरहँदा कक्षा 12को मात्र परीक्षा स्थगित गर्नुभन्दा ती विद्यार्थीलाई खोपको व्यवस्था गरी यथाशीघ्र परीक्षा लियोस् भन्ने अध्यक्षज्यू मार्फत जोरदार माग गर्दछु। धन्यवाद। राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटाले 2/3 जनमतको कदर गर्न नसकेको नेकपा एमालेको सरकारले पार्टीका पुराना नेताहरूको मान मर्दन गरेको आरोप पनि लगाएका छन्। उनले नेपाली भूमि दार्चुला हुँदै मानसरोवर जाने बाटो एकतर्फी हुँदै भारतले सडक निर्माण गरिरहँदा पनि केही नबोलेको बारेमा जनतालाई जवाफ दिनुपर्ने बताएका छन्। पार्टीका वरिष्ठ तथा पुराना नेताहरूको मानमर्दन गरेको, दलाल र नोकरसाहीहरूको पृष्ठपोषण गरेको, रहका प्रमुखलाई सिधै बालुवाटार छिराएको, नेपाली भूमि दार्चुला हुँदै मानसरोवर जाने बाटो एकतर्फी रूपमा भारतले निर्माण गरिरहँदा पनि केही नबोलेको, दुईपटक प्रतिनिधि सभाको घाँटी रेटेको, लोकतन्त्र र कानुनी राज्यको उपहास गरेको लगायतका दर्जनौं आरोपहरूको जनतालाई जवाफ दिनुपर्ने हुन्छ। मैले तथ्याङ्क र तथ्य नै पसिसकेको छु। पार्टीभित्रका समस्याहरू समाधान नगरेको। अर्थमन्त्री जनार्दन शर्माले आजको राष्ट्रिय सभाको बैठकमा श्वेतपत्र प्रस्तुत गरेका थिए। उनले आफूले कोही कसैसँगको आग्रह पूर्वाग्रह राखेर श्वेतपत्र नल्याएको भन्दै यथार्थपरक तथ्याङ्क प्रस्तुत गरेको दावी गरेका छन्। त्यसमा कुनै आग्रह पूर्वाग्रह नराखेको उनको जिकिर थियो। यस दस्तावेजमा पुल र सडक कति लामो बनाइयो भनेर उल्लेख नगरिने समेत बताएका छन्। तथ्याङ्कमा श्वेतपत्र पूर्वाग्रही देखिएमा अर्थमन्त्रीको हैसियतमा त्यसको जिम्मेवारी लिन आफू तयार रहेको पनि बताएका छन्। बागमती प्रदेशका कानुन मन्त्री केशव राज पाण्डेले संघीय संसदले विभिन्न कानुनहरू नबनाएका कारण प्रदेशमा कानुन बनाउन समेत अप्ठ्यारो परेको बताउनु भएको छ। मन्त्री पाण्डेले प्रतिनिधि सभा र राष्ट्रिय सभामा विभिन्न विधेयकहरू थन्काएर राखिएको प्रति असन्तुष्टि जनाउँदै संघीय सरकारले विभिन्न कानुनहरू नबनाउँदा प्रदेश सरकारले समेत कानुन बनाउन नसकेको बताउनु भएको हो। उहाँले प्रदेशमा कानुन बनाउन नसक्दा आफूहरूलाई अप्ठ्यारो परेको पनि उल्लेख गर्नुभयो। प्रतिनिधि सभा र राष्ट्रिय सभामा लिएर गएर विधेयक थन्काएर राखिदिने, वर्षौँसम्म पास नगर्ने, अन्त उनीहरूले विधेयक कानुन नबनाइकन प्रदेशले कानुन बनाउन नपाउने, अनि त्यो प्रतिपत्ति चाहिँ आफूले उठाउनु कि नउठाउनु? हामीले त्यो प्रश्न तपाईँहरूलाई गर्न पाउने कि नपाउने? शिक्षा सम्बन्धित विधेयक 3 लहर थन्काउनु भएको छ, अर्को विपद सम्बन्धी विधेयक 3 लहर थन्काउनु भएको छ, अन्य विभिन्न विधेयकहरू चाहिँ प्रतिनिधि सभा र राष्ट्रिय सभामा थन्काउनु भएको छ र समितिका सभापतिहरू विधेयक लानै चाहनुहुन्न सदनमा। अनि त्यो प्रति चाहिँ तपाईँहरू जवाफ दिनुपर्छै पर्दैन? यो प्रश्न हामीलाई परेको अप्ठ्यारो हो त्यो। त्यसैले त्यसको बारेमा पनि ख्याल गर्नुपर्छ र यो हामी संहिता कार्यान्वयन गर्ने भनिरहेको बेलामा त्यसले हामीलाई अप्ठ्यारो पारेको छ भन्ने कुरा पनि ध्यान जाओस् भन्ने म चाहन्छु। मन्त्री पाण्डेले संघीय सरकारले आफ्नो क्षेत्रमा बजेट नपारेपछि मन्त्री तथा सांसदहरू प्रदेश सरकारमा हस्तक्षेप गर्न आउने गरेको पनि बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा नेपालमा थप 3260 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पीसीआर विधिबाट 2473 र एन्टिजेन विधिबाट 787 जनामा संक्रमण पुष्टि भएको हो। त्यस्तै आज थप 2294 जना संक्रमण मुक्त भएका छन्। यससँगै कुल कोरोना संक्रमण मुक्त हुनेको संख्या 6,77,377 पुगेको छ। त्यस्तै संक्रमणबाट थप 32 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको कुल संख्या 10,212 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री उमेश श्रेष्ठले असोज मसान्तसम्ममा थप 1 करोड 2 लाख खोप प्राप्त हुने बताउनु भएको छ। आज प्रतिनिधि सभा बैठकमा सार्वजनिक महत्त्वको विषयमा बोल्दै राज्यमन्त्री श्रेष्ठले हालसम्म 1 करोड 8,60,170 मात्र कोभिड-19 विरुद्धको खोप प्राप्त भएको जानकारी गराउनुभयो। उहाँले असोज मसान्तसम्म 1 करोड 2 लाख प्राप्त हुने र माघ मसान्तसम्ममा 3 करोड 23 लाख मात्र खोप प्राप्त हुने बताउनुभयो। त्यस्तै माघ महिनासम्ममा 5 करोड 23 लाख मात्र उपलब्ध हुने पनि उहाँले जानकारी गराउनुभयो।
राज्यमन्त्री श्रेष्ठले नेपाली जनतालाई कुल 5 करोड 50 लाख खोप आवश्यक रहेको उल्लेख गर्दै केपी ओली नेतृत्वको सरकारले 97 लाख खोप प्राप्त गरी असार महिनाको अन्तिमसम्ममा 42 लाख खोप जनतालाई उपलब्ध गराएको बताउनुभयो। अब अरूको खोपहरू हामीलाई चाहिने 5 करोड 50 लाख खोप कहाँबाट आउँछ भन्दाखेरि यो मोडर्ना 40 लाख, यो एउटा इन्टरनेसनल संस्थाहरू छन्, कोभ्याक्स, गाभी, वर्ल्ड ब्याङ्क, यो कोही अनुदानबाट आउँछ, कोही चाहिँ लगत सहभागितामा आउँछ, कोही चाहिँ हामीले ऋणबाट किन्नुपर्छ। जसअनुसार चाहिँ मोडर्ना 40 लाख, कोभ्याक्स, गाभीबाट आउने त्यसको भुक्तानी भइसकेको, 1 करोड 10 लाख कोभ्याक्स गाभीबाट कस्ट सेयरिङको बेसिसमा आउँदैछ, त्यसको लागि पनि 1 करोड 50 लाखको चाहिँ साइन भइसकेको छ। राज्यमन्त्री श्रेष्ठले विगत 1 हप्ताको आँकडा अनुसार कोभिड-19 संक्रमण दर बढेकोले सबैलाई जनस्वास्थ्यको मापदण्ड अपनाएर सुरक्षित हुन अपिल गर्नुभयो। कोरोना संक्रमणको दोस्रो लहर नियन्त्रणमा नआउँदै नेपालमा फेरि तेस्रो लहरको चर्चा सुरु भएको छ। स्वास्थ्य मापदण्ड पालना नभएको र लापरवाहीका कारण दैनिक बढेको संक्रमणका कारण पनि तेस्रो लहर सुरु भएको चर्चा हुन थालेको हो। यता सरकार भने निषेधाज्ञालाई जारी राखे पनि नियममा भने चुकेको देखिन्छ। एक रिपोर्ट। वैशाख 16 गतेदेखि जारी गरेको निषेधाज्ञा अहिलेसम्म जारी नै छ। सरकारले केही खुकुलो गर्दै यसलाई निरन्तरता नै दिइरहेको छ। सरकारले निषेधाज्ञा जारी गरेको करिब 4 महिना पुगिसकेको छ। अझै पनि पूर्ण रूपमा सभा, सम्मेलन, खुल्ला स्थानमा भेला, भिडभाड गर्न पाइने छैन। तर पछिल्लो समय स्वास्थ्य मन्त्रालयको तथ्याङ्क हेर्ने हो भने कोरोनाको संक्रमण दर हत्ते बढेको देखिन्छ। मृत्युदर पनि बढ्न थालेको अवस्था छ। तर पनि सरकारको निर्णय पूर्ण रूपमा पालना भएको भने देखिँदैन। बाहिर बजारको अवस्था हेर्ने हो भने काठमाडौँका विभिन्न स्थानमा भिडभाड कायमै छ। मन्दिरहरूमा पनि घुइँचो उठ्दै छ। सबैभन्दा उच्च जोखिम काठमाडौँ उपत्यका नै रहेको देखिन्छ। यता काठमाडौँ जिल्ला प्रशासन कार्यालयका प्रमुख कालीप्रसाद पराजुली भने आफूहरूले अनुगमन गरिरहेको बताउँछन्। तर आम नागरिकहरू र सबै क्षेत्रबाट सरकारवाला संस्थाहरूको सहभागिता बिना यो सम्भव नभएकोले सबैले स्वास्थ्य मापदण्डमा ध्यान दिनुपर्ने उनी बताउँछन्। यसो छ, अब अहिले नै तपाईँ हेर्नुभयो भने अब हरेक निकायको जिम्मेवारी हुन्छ। जस्तै यहीँ पनि सेवाग्राही आउनु भएको छ, मैले अब म आफै पनि हेर्छु त्यसो बेला बेलामा गएर। त्यसपछि मास्क नलाएकोलाई चाहिँ मास्क लगाउनुहोस् भनिराखेका छौँ। भिडभाड अलिकति दूरी मेन्टेन गरेर बस्नुहोस् भनेर हामीले भनिराखेका पनि छौँ। तर आम नागरिकको सोचाइ र यो चाहिँ सबैले चाहिँ पालना गर्नुपर्ने हुन्छ। अब सेवा प्रदायक संस्थाले पनि आफ्नो कार्यालयको व्यवस्थापनमा ध्यान दिनु पर्यो। अब नागरिकहरूले पनि आफू सुरक्षित कसरी हुने, होइन, मास्क अनिवार्य लगाउने, भरसक सम्भव भएसम्म अलिकति भिडभाडजन्य गतिविधि नगर्ने अथवा सेवा लिनु पर्यो भने पनि एउटा दूरी मेन्टेन गरेर बस्नुपर्ने हुन्छ। र अब केही दिनदेखि अस्पतालमा भर्ना हुनेको संख्या बढिरहेको स्वास्थ्य मन्त्रालयले बताएको छ। दैनिक संक्रमण दर बढ्दै गएको र यो थप बढ्ने क्रममा रहेकोले तेस्रो लहर आउने निश्चित रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता कृष्ण प्रसाद पौडेल बताउँछन्। पक्कै पनि केही दिनदेखि संक्रमितहरूको संख्या बढ्दै गएको तथ्याङ्क छ। अस्पतालमा भर्ना हुने, आइसियु र भेन्टिलेटरमा बस्नेहरूको संख्या पनि बढिरहेको छ। त्यसैले तेस्रो लहर नआओस् भन्नका लागि हामी सबै जिम्मेवार भएर मास्कको प्रयोग गरौँ, व्यक्ति बीच 2 मिटरको दूरी कायम गरौँ, त्यसपछि हातको सरसफाइमा ध्यान दिउँ, आफू पनि सजग सचेत बनाऊ, अरूलाई पनि सजग सचेत बनाऊ। यो अस्पतालका उपचारभन्दा बचावटका उपायहरूले धेरै बचाउन सकिन्छ। कोरोनाको पहिलो लहरमा भन्दा दोस्रो लहरमा धेरै क्षति भयो। अहिले विज्ञहरूले तेस्रो लहरको चेतावनी दिइरहेका छन्। संक्रमण दर 20% भन्दा माथि नै कायम रहेको अवस्थामा निषेधाज्ञामा खुकुलो बनाइएको र नागरिकले जनस्वास्थ्य मापदण्ड पालनामा हेलचक्राइ गरेकोले संक्रमण घट्नुको साटो बढ्दै गएको विज्ञहरू बताउँछन्। अलिअलि गर्दै बढ्दै गएर फेरि झप्पै अनि चाहिँ हाम्रो भनाइमा त पहिला चाहिँ आगोमा घिउ हाल्ने भन्थ्यो, आगोमा घिउ होइन होला, अब यो चाहिँ आगोमा पेट्रोल हाल्ने भनौँ न अहिलेको जमानाअनुसार। अनि अब त्यस्तो हुन्छ होला, अब त्यस्तो हुने सम्भावना तेस्रो लहर भने चाहिँ त्यसैको लागि होला। केही समयपछि त्यस्तो अवस्था आउन सक्ने सम्भावना चाहिँ पुरापुर देखिन्छ। होइन, त्यो पनि एउटा कारक त त्यो पहिला पनि अब यो चैत वैशाखतिर, फागुन चैततिर, जुन माघ फागुन चैततिर
धेरै धेरै राजनीतिक भेलाहरू धेरै गरियो। त्यसपछि अनि त्यहाँबाट चाहिँ अब यो सबै चिज होइन मान्छेले चाहिँ नि यो के अरे भोज भतेरहरू ज्यादाहरू भयो। त्यो कारण गर्ले सट्टै फैलिएको थियो। त्यही किसिमले अब अहिले पनि अब के हुन सक्छ भने त्यस्तै किसिमको परिस्थिति चाहिँ आउन सक्छ। कोरोनाको जोखिम उत्तिकै रहेकोले निषेधाज्ञा खुकुलो भयो, भिडभाड गरे पनि हुन्छ भन्ने सोच कसैले पनि राख्नु हुँदैन। फेरि पनि कोरोनाको तेस्रो लहरले भयावह रूप लियो भने जनजीवन आक्रान्त बनाउने देखिन्छ। त्यसैले नागरिकदेखि सम्बन्धित निकायले तेस्रो लहरलाई आउन नदिनका लागि विशेष तयारी गर्नुपर्ने देखिन्छ। यो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ। अब बाँकी समाचार। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले सर्वसाधारणले मास्क लगाए नलगाएको अनुगमनलाई तीव्रता दिएको छ। नेपाल सरकारले व्यक्तिगत रूपमा मास्क लगाउन प्रोत्साहित गर्न देशैभर तपाईको मास्क खोइ भन्ने अभियान चलाएसँगै प्रशासन कार्यालयले मास्क प्रयोगमा अनुगमन गरेको हो। काठमाडौँको मुख्य चोकमा बाटोमा हिँड्नेदेखि सार्वजनिक सवारी साधनमा रहेका व्यक्तिहरूले मास्क लगाए नलगाएको अनुगमन गरिरहेको छ। विशेष गरिकन यो माइतीघर, कालीमाटी क्षेत्र र कलङ्की क्षेत्रमा गरिएको थियो र यो अनुगमनका क्रममा हामीले सार्वजनिक सवारी साधन, बसहरू, ट्याक्सीहरूको पनि अनुगमन गरेका थियौँ। त्यहाँभित्र प्यासेन्जरहरूले मास्क लगाएको नलगाएको, दूरी कायम गरेर सिटमा बसेको नबसेको लगायतका चाहिँ कुराहरू हामीले आज हेऱ्यौँ। छड्के अनुगमन पनि गऱ्यौँ स्थलगत रूपमा र केही पसलहरूमा पनि हामीले अनुगमन गऱ्यौँ, केही रेस्टुरेन्टहरूमा पनि हामीले अनुगमन गऱ्यौँ। यसरी लापरवाही बढ्दै गए पुनः कडा निषेधाज्ञामा जान बाध्य हुने प्रति प्रशासनले सचेत पनि गराएको छ। यससँगै काठमाडौँको 3वटै जिल्लामा आजदेखि 8 बजेपछि अत्यावश्यक सेवा बाहेक सबैलाई हिडुल आउजावतमा रोक लगाइएको छ। काठमाडौँ उपत्यकामा आगामी भदौ 8 गतेसम्म निषेधाज्ञा थप गरिएको छ। उपत्यकाका 3वटै जिल्ला प्रशासन कार्यालयले आजदेखि लागू हुने गरी राति 8 बजेबाट अत्यावश्यक बाहेकका निजी तथा सार्वजनिक सवारी साधन चलाउन नपाउने गरी निषेधाज्ञा थप गरेका हुन्। सबै प्रकारका सभा सम्मेलन, खुला स्थानमा भेला हुने, भिडभाड हुने र केही क्षेत्र खोल्न नपाइने गरी निषेधाज्ञा थप भएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले जानकारी गराउनुभयो। कोरोनाको प्रभावका कारण अन्तर्राष्ट्रिय युवा दिवस अघिल्ला वर्षहरूमा जस्तै तामझामका साथ मनाइएन। देशका महत्त्वपूर्ण निकायमा युवा पुस्ताले भूमिका नपाएको भन्दै पछिल्लो समय आलोचना हुने गरेको छ। कतिपय स्थानमा अवसर नपाएर युवाहरू पछि परेका छन् भने कतिपय स्थानमा भने अवसरको सही सदुपयोग नहुँदा युवाप्रतिको आशा निराशामा परिणत भएको छ। एक रिपोर्ट। वर्षेनी अगस्त 12 मा तामझाम र भव्यताका साथ 5 तारे होटलमा अन्तर्राष्ट्रिय युवा दिवस मनाइन्छ। युवालाई देशको कर्णधार र परिवर्तनको संवाहक मानिएकाले उनीहरूले हरेक क्षेत्रमा हस्तक्षेपकारी भूमिका निर्वाह गर्नुपर्ने टिप्पणी पनि भइरहन्छ। राजनीतिक र सामाजिक परिवर्तनका लागि भएका आन्दोलनमा युवाको उपस्थिति उल्लेख्य देखिएकै छ। तर राष्ट्रलाई समृद्ध बनाउने भूमिकामा भने युवा शक्ति अल्मलिएको पाइन्छ। आफ्नै देशमा रोजगारीको अवसर नपाएको भन्दै कतिपय युवाहरूको घरखेत बन्दगी राखेर वैदेशिक रोजगारीमा गइरहेका छन्। अध्ययनका लागि विदेश गएका युवाहरू पनि कतिपय त उतै पलायन भइरहेका छन्। देशमा रहेकाहरू पनि धेरै बेरोजगार छन्। जतिले आफै अवसर सिर्जना गरेका छन् त्यो नगण्य छ। राजनीतिमा लागेका युवाको भूमिका पनि हस्तक्षेपकारी देखिएको छैन। यता युवाहरू भने सरकार फेरियो, व्यवस्था फेरियो, तर युवाहरूको लागि कुनै सरकारले स्वदेशमा रोजगार दिन नसकेको गुनासो गर्छन्। युवाहरूको प्रतिनिधित्व जुन ढङ्गबाट नेपालको एउटा राजनीतिमा हुनपर्ने हो र हरेक ठाउँमा हुनपर्ने हो त्यो हुन सकेको छैन। तसर्थ त्यस कारणले गर्दाखेरि नेपालको समृद्धि सम्भव छ कि युवाहरूको हरेक ठाउँमा प्रतिनिधित्व भयो भने मात्रै सम्भव छ। आज युवा दिवसको दिनमा पनि म के भन्न चाहन्छु भने समग्र क्षेत्रमा पार्टी, राजनीति र हरेक क्षेत्रमा चाहिँ युवाहरूले नेतृत्व लिएको खण्डमा मात्रै यो देशको समृद्धि र निर्माण र विकास हुन सक्छ जस्तो मलाई लाग्दछ। अन्तर्राष्ट्रिय युवा दिवस मनाउँदै गर्दा दिवसको उद्देश्य अनुरूप युवा शक्ति परिचालन भने हुन सकेको छैन। युवालाई सृजनशील, सिपयुक्त, उद्यमी र जिम्मेवार नागरिकको रूपमा विकसित हुने अवसर राज्यले सृजना गर्नुपर्दछ।
तर जुन सरकार आए पनि युवाहरूका लागि कुनै उपयुक्त काम नगरेको युवाहरू बताउँछन्। मुलुक निर्माणको प्रमुख आधार भनेको युवा शक्ति हो। परिवर्तनको संवाहक र परिवर्तनको वातावरण सिर्जना गर्ने र परिवर्तनलाई संस्थागत गर्ने एउटा यो प्रमुख युवा शक्ति हो। तर आज हाम्रो मुलुकमा विडम्बना, युवाहरू एउटा चाहिँ सडकमा बरालिएका एउटा राजनीतिक प्रत्येक पार्टीका शक्तिका एउटा पछाडिका झुन्डहरूका रूपमा समाजमा स्थापित भएका छन्। त्यो हामी नेपाली समाजको लागि, समग्र मुलुकको लागि एउटा दुःखद कुरा हो। युवाहरू राष्ट्र निर्माणको एउटा प्रमुख आधार हो र युवाहरू सृजनशील कुरामा लाग्नुपर्छ, युवाहरू रचनात्मक हुनुपर्छ र देशका युवाहरूलाई मुलुकको राज्यको नीतिले, राज्यले चाहिँ एउटा चाहिँ रचनात्मक ढङ्गले उसलाई चाहिँ उपयोग गर्न सक्नुपर्छ। आज हाम्रो मुलुकमा युवा शक्तिलाई मुलुकले चाहिँ उपयोग गर्न सकिरहेको छैन, यो दुःखद कुरा हो। नेपालमा रोजगारी नपाएकै कारण भएका युवा पनि विदेशमा श्रम बेच्न बाध्य भएका छन् भने स्वदेशमै रहेकाहरूको काम पनि सन्तोषजनक देखिएको छैन। राजनीति मात्रै नभएर हरेक क्षेत्रमा युवाहरूको हस्तक्षेपकारी र प्रभावकारी भूमिका देखिँदैन। त्यसो त अहिले कोभिड-19 को कारणले लाखौं युवा बेरोजगार बन्नु परेको अवस्था छ। त्यसैले सरकारले ती युवालाई समेटेर रोजगारीको व्यवस्था मिलाउनु आवश्यक छ। यो टेलिभिजनका लागि क्यामेरामा निशान तामाङका साथमा लीलामाया ठटाल, काठमाडौँ। अनलाइन खेलका कारण बालबालिकामा मानसिक समस्या बढेको तथा टिकटकका कारण अश्लीलता बढेको भन्दै बन्द गर्नुपर्ने आवाज उठ्न थालेको छ। जुन विषय संसदमा समेत उठेपछि यसमाथिको चर्चा परिचर्चाले व्यापक रूप पाएको छ। तर यसअघि पनि पब्जी बन्द गरे पनि सफल नभएको परिप्रेक्ष्यमा सरकारले यस विषयमा थप कदम चाल्नेमा धेरैको विश्वास छैन। साथै यस्ता खेल तथा सञ्जालमाथि प्रतिबन्धकी नियमन भन्ने बहस समेत सुरु भएको छ। एक रिपोर्ट। पछिल्लो समय पब्जी र फ्री फायर लगायतका अनलाइन गेमहरू तथा टिकटक जस्तो सामाजिक सञ्जाल बन्द गर्नुपर्ने विषयमा बहस भइरहेको छ। गत साउन 12 गते प्रतिनिधि सभा सांसद आशा कुमारी विकले अनलाइन गेम बन्द गर्न माग गरिन्। प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसद विकले अनलाइन गेम पब्जी फ्री फायरले बालबालिकालाई मानसिक रोग निम्त्याउने काम गरेको भन्दै सरकारसँग यस्तो माग गरेकी हुन्। साथै उनले सरकारले अनलाइन गेम बन्द नगरे न्याय खोज्दै अभिभावक अदालत जानुपर्ने अवस्था आउन सक्नेतर्फ पनि ध्यानकर्षण गराएकी थिइन्। यो मागसँगै तातिएको अनलाइन गेमहरू बन्द गर्नुपर्ने बहस अझै सेलाएको छैन। बरु यो सँगै टिकटकमा पनि अश्लीलता बढेकोले यो पनि बन्द हुनुपर्ने बहस थपिएको छ। जुन विषय यसअघि पनि बारम्बार उठ्दै आएको थियो। भारतमा पनि पब्जी फ्री फायर टिकटक लगायतका एप अहिले पनि प्रतिबन्धमा छन्। नेपालमा पनि यसअघि सरकारले पब्जी खेलमा प्रतिबन्ध लगाएको थियो, तर सर्वोच्च अदालतको अन्तरिम आदेशले त्यो लागू भएन, जसबाट यो नियमन गर्न सकिने तर नियन्त्रण गर्न भने नसकिने अवस्था रहेको जानकारहरू बताउँछन्। शिक्षा क्षेत्रका जानकारहरू समेत यसले अध्ययन वा बालबालिकामा असर पुर्याएको कुरामा अभिभावक स्वयं नै बढी जवाबदेही हुनुपर्ने बताउँछन्। अर्थात् यसको प्रतिबन्धभन्दा सृजनशील प्रयोगतर्फ सबैको ध्यान जानुपर्ने उनीहरूको सुझाव छ। विकृति के हो, स्वीकृति के हो? अब त्यसलाई चाहिँ विकृति र स्वीकृति भनेर भनेको प्रयोग हो नि, होइन त? त्यो भाँडो समस्या हो कि भाँडोमा हालेको वस्तु समस्या हो? हालेको वस्तु समस्या हो भने त्यसलाई बदलिदिए के हुन्छ? त्यो किसिमको तरिका हो। त्यसैले मैले चाहिँ के गर्दैछु भने वायरलेस सार्वजनिक महत्त्वको विषयवस्तु बनाउने, बन्द गर्न थाल्नुभयो भने अर्को बाटोबाट मान्छेहरूले उपयोग गर्छ, दुरुपयोग हुन सक्ने चान्सेस बढी हुन्छ। नेपालमा त यो सम्भव छ भन्नु पत्ता छैन, किनभने चाइनामा सम्भव छ, गुगल नै बन्द गरिरहेछ, भुटानमा समस्या छ गरिरहेछ, नेपाल त बहुपार्टी छन्। कोरोनाका कारण घरभित्रै बन्द हुनुपर्दा यस्ता खेल खेल्ने तथा सामाजिक सञ्जाल चलाउनेहरू अझ बढेका छन्। अभिभावकहरूले सन्तानसँग बिताउने समयमा कमी, आफ्ना उमेर समूहका साथीहरूको कमी र घर बाहिर निस्केर खेल्ने अवस्थामा सीमितता रहेका कारण पनि अनलाइन गेममा आकर्षण बढिरहेको छ। साथै अनलाइन कक्षाका कारण बालबालिकामा पनि मोबाइल र इन्टरनेटको पहुँच बढेको छ। तर समय मिलाएर र बुझेर खेलेमा अनलाइन खेलले हानि मात्रै गर्छ भन्न नहुने जानकारहरू बताउँछन्। राम्रोसँग नियमन गरेर अघि बढाइएको अवस्थामा अनलाइन गेमिङ आफैमा एक किसिमको व्यवसाय या पेसा जसरी फस्टाउने यसका जानकारहरूको दाबी छ। अर्थात् यसलाई बन्द गर्नभन्दा नियमन गर्न उनीहरूको पनि सुझाव छ। बन्द गर्नु भन्दा नि लाइक एउटा रुल्सहरू बनाएर, होइन, यति उमेरदेखि चाहिँ यति त्यो खेल्न नपाउने, त्यस्तो गर्दा चाहिँ सही हुन्छ। किनभने तपाईँ रुल्स बनाउन कति चिजहरू ब्यान गरेको छ, होइन, तर जति नै चिज ब्यान्ड भए पनि ब्यान्ड त भएको छैन नि त। अब हेर्ने मान्छेले हेरि नै रहेको छ, है, गर्ने मान्छेले गरि नै रहेको छ। उसलाई अब त्यो जब एउटा ब्यान गरेर उसले के हुँदैन, किनभने यहाँ त अनेक छ नि त, तपाईँको VPN युज गर्न सकिन्छ, के युज गर्न सकिन्छ, होइन। त्यसको सट्टाबाट एउटा रुल्स बनाउने या लाइक आमा बुवाहरू मिलेर अब हुन्छ नि यति बजीसम्म खेल एउटा सल्लाह दियो भने त हुने हो नि त, किनभने जब सल्लाह दिँदैन त उसले खेलिहाल्छ नि। यता मनोविश्लेषकहरू भने ग्याजेटको लतका कारण बालबालिकाको सृजनशीलतामा आँच आउने दाबी गर्छन्।
झर्किने, अटेरी हुने, एकरो हुने जस्ता समस्या उनीहरूमा देखा पर्ने र यसले दीर्घकालीन मानसिक असर समेत पुर्याउने उनीहरू बताउँछन्। अहिले विश्व नै डिजिटल बनिसकेको र बिस्तारै शारीरिकभन्दा भर्चुअल खेलहरूको ट्रेन्ड चल्दो छ। अर्कातर्फ यसलाई सृजनात्मक रूपमा प्रयोग गर्न सकिने पनि प्रशस्त आधार छन्। अहिले पनि सयौंको संख्यामा यस्ता गेमहरू छन् जसमा केही मात्र चर्चित भएका हुन्। त्यस्तै सामाजिक सञ्जाल विशेषतः टिकटकमा पनि अश्लीलता बढ्दो छ। त्यसको पनि नियमन जरुरी छ। तर गेम र यसलाई एउटै डालोमा हाल्नुभन्दा विशिष्टकृत भएर व्यापक बहस चलाउन जरुरी छ। अब पालो अर्थ समाचारको। अर्थमन्त्री जनार्दन शर्माले राष्ट्रिय सभा बैठकमा श्वेत पत्र प्रस्तुत गर्नुभएको छ। शर्माले आफूले कोही कसैसँगको आग्रह पूर्वाग्रह राखेर श्वेत पत्र नल्याएको भन्दै यथार्थपरक तथ्याङ्क प्रस्तुत गरेको दावी गर्नुभयो। सदनमा उठेका प्रश्नमाथि जवाफ दिँदै उहाँले दस्तावेजमा पुल र सडक कति लामो बनाइयो भनेर उल्लेख नगरिने समेत बताउनुभयो। अर्थमन्त्री शर्माले यसलाई विगत 3 वर्षको प्रगतिको रिपोर्टको रूपमा बुझ्न आग्रह गर्नुभएको छ। तथ्याङ्कमा श्वेत पत्र पूर्वाग्रही देखिएमा अर्थमन्त्रीको हैसियतमा त्यसको जिम्मेवारी लिन आफू तयार रहेको शर्माले बताउनुभयो। जनप्रतिनिधिमूलक संस्थाको हठात विघटन गरी अध्यादेश मार्फत बजेट प्रस्तुत गरिएको भए तापनि सरकार एक अविच्छिन्न संस्था हुने स्थापित मान्यता र लोकतान्त्रिक संस्कार अनुरूप आर्थिक वर्ष 2078-79 को आय र व्यय अनुमानको अध्यादेश प्रतिनिधि सभा समक्ष पेश गरिसकिएको छ। प्रस्तुत अध्यादेशलाई सत्ता सहयात्री दलहरूको साझा न्यूनतम कार्यक्रम, वर्तमान सरकारको नीति र प्राथमिकता, जनचाहना तथा कोभिड-19 महामारीको कारण सृजित चुनौती समेतको संशोधन हुने गरी सुधार गर्न छिटै नै प्रतिस्थापन विधेयक प्रस्तुत गर्नेछु। अध्यादेश मार्फत बजेट ल्याउनु गलत भएको भन्दै उहाँले नयाँ कार्यक्रम ल्याउने वा नीति परिवर्तन गर्ने जिम्मा संसदकै भएको बताउनु भएको छ। नेकपा एमालेका नेता तथा पूर्व अर्थमन्त्री विष्णुप्रसाद पौडेलले अर्थमन्त्री जनार्दन शर्माले जारी गर्नुभएको श्वेत पत्रमा तथ्य एकातिर र निष्कर्ष अर्कोतिर भएको बताउनु भएको छ। आज प्रतिनिधि सभाको विशेष समयमा उहाँले श्वेत पत्र अघिल्लो सरकारको आलोचनाको रूपमा आएकोले यसमा तथ्य एकातिर र निष्कर्ष अर्कोतिर भएको बताउनु भएको हो। उहाँले अघिल्लो सरकारको अवधि स्वभावैले आर्थिक प्रगतिको दृष्टिकोणले, विकास निर्माणको दृष्टिकोणले र समृद्धिको दृष्टिकोणले महत्त्वपूर्ण अवधि भएको बताउनुभयो। उहाँले 2076-77 को समय विश्व अर्थतन्त्र 3.5%ले ऋणात्मक हुँदा नेपाली अर्थतन्त्र 2%ले मात्रै ऋणात्मक हुनु सुखद पक्ष रहेको बताउनुभयो। कोभिड महामारीले विश्व अर्थतन्त्रसँगै नेपाली अर्थतन्त्रलाई पनि गम्भीर र नकारात्मक रूपमा असर पारेको यथार्थलाई व्यवस्था गर्दै 2076-77 मा 2% आर्थिक वृद्धि दर ऋणात्मक भएको उल्लेख गरिएको छ। जबकि यो अवधिमा विश्व अर्थतन्त्र नै करिब 3.5%ले ऋणात्मक अवस्थामा पुगेको थियो। नेता पौडेलले अघिल्लो सरकारले ल्याएको बजेट सबै क्षेत्रले स्वागत गरेको स्मरण गराउँदै त्यो भन्दा राम्रो बजेट ल्याएर देखाउन चुनौती समेत दिनुभयो। हामीसँग अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको हिमाचल प्रदेशको किन्नौर जिल्लामा पहिरो जाँदा पुरिएका 10 जनाको शव भेटिएको छ। सडकमा गुडिरहेका बस, ट्रक र अन्य साना सवारीहरू पहिरोले पुरिएका थिए। पहिरो जाँदा पुरिएका अन्य 14 जना घाइतेहरूको उद्धार गरिएको छ। पहिरोमा अझ धेरै मानिसहरू पुरिएको स्थानीय प्रशासनले आशंका गरेको छ। अब पालो खेल समाचारको। विश्व फुटबलको सर्वोच्च निकाय फिफाको वरियतामा नेपालले सुधार गरेको छ। फिफाले आज सार्वजनिक गरेको नयाँ वरियतामा नेपालले 3 स्थान सुधार गरेको हो। नयाँ वरियतामा नेपाल 168औं स्थानमा उक्लिएको छ। अघिल्लो वरियतामा नेपाल 171औं स्थानमा रहेको थियो। नेपालभन्दा अघि भारत र मालदिप्स रहेका छन्।
नयाँ वरीयताको शीर्ष स्थानमा बेल्जियम यथावत रहेको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा माओवादी केन्द्रका नेता कुलप्रसाद केसीले लिए शपथ। 7 सदस्यीय मन्त्री परिषद विस्तार। काङ्ग्रेस र जसपा पनि सरकारमा सहभागी। कांग्रेस महाधिवेशन मङ्सिरमा गर्न सभापति देउवाको प्रस्ताव। पौडेल पक्षले जनायो आपत्ति। केन्द्रीय सदस्यको सुझावका आधारमा महाधिवेशनको नयाँ मिति सार्वजनिक गरिने। असोज मशान्तभित्र थप 1 करोड खोप भित्राउने स्वास्थ्य राज्य मन्त्रीको आश्वासन। आज 3260 जनामा कोरोना संक्रमण पुष्टि। थप 32 जनाको मृत्यु। आग्रह पूर्वाग्रह राखेर श्वेत पत्र नल्याएको अर्थमन्त्री शर्माको दावी। तथ्याङ्क तलमाथि भए जिम्मेवारी लिन तयार। तथ्य एकातिर र निष्कर्ष अर्कोतिर भएको विष्णु पौडेलको आरोप। र फिफा वरीयतामा नेपालको 3 स्थान सुधार। नयाँ वरीयतामा 168औं स्थानमा उक्लियो। शीर्ष स्थानमा बेल्जियम यथावत। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho.television.com, yoho.khabar.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।